मेरो छोरी घरमै जन्मियो त्यतिखेर मलाई धेरै उस हुन्थ्यो अलि ढुक्क पनि हुन्थेन कि घर बच्चा नखसे पार नजन्मे पार कस्तो हुने होला अनि राम्रै भए हुन्थ्यो होला अब हस्पिटल गएको भए केही चिजमा त सुविधा पाउँथ्यो होला मैले जस्तो अनुभव मलाई भएको थिएँ पहिला यस्तो थियो बर्थिङ सेन्टर थिएन स्वास्थ्य चौकी पहिला एकपल्ट होम डेलिभरी गर्ने इन्सेन्टिभ दिने भनेर त्यस्तो भयो अनि होम डेलिभरी गर्दाखेरि एकदमै गाह्रो भयो अब घर घरै बोलाउने अनि जाने त्यो खेतमै भए खेतमै राख्ने अनि परालको टौवा भए परालकै टौवामा डेलिभरी गराउने एक्लै अनि त्यस्तो गाह्रो भयो अनि त्यस्तो भइसक्यो समस्या भयो भयो अनि हेल्पोस्टमा गराए एउटा बेड पनि छैन केही छैन अब एउटा त्यही इक्जामिनेसन टेबलमा प्लास्टिक राख्यो त्यो डेलिभरी गरायो अब पहिला त त्यो बोकेर हिँड्नुपर्ने खोला बन्ने कहिले कहिले ट्र्याक्टरमा पनि जान नसकिने बाटोमै डेलिभरी हुने त्यो उल्टा बच्चा भएर कति बच्चाहरू मरे अनि यो बर्थिङ सेन्टर बनायौँ बर्थिङ सेन्टर बनाएपछि एकदमै सजिलो भयो सबै खुसी हुनुभयो राम्रो भयो अब होम डेलिभरी पनि कम भएछ रिटर्न प्लासेन्टा पनि अब राम्रै अब अहिले त त्यस्तो छैन नि त गाह्रो छैन अहिले त एम्बुलेन्सहरू पनि छ ल्याउनु भयो त्यो भइसकेपछि राम्रो त धेरै राम्रो भयो यहाँ एएनसीलाई पनि आउनुहुन्छ पिएनसी पनि आउनुहुन्छ र डेलिभरी गर्न पनि हामी पनि धेरै जस्तो त्यो रिफरै छ कि यहीँबाट हामी महिनाको चारवटा पाँचवटा कसैको अब हेमोग्लोबिन कम छ भने कसैको अब के छ भन्ने हुन्छ कसैको प्रेसर हाई हुन्छ त्यो कारणले गर्दाखेरि रेफर गरिन्छ राम्रै खै राम्रै सेवा दिए जस्तो लाग्छ राम्रै भयो जस्तो लाग्छ सबै के अरे नाइट्रोसाइटो पनि सबै सिस्टमहरू काटिदिने अन्त हामी फेरि त्यो रगतहरू सबै आफूले जो साफ गरिदिने भित्र भएको नराम्रो रगतहरू सबै निकालिदिने त्यस्तो गर्नु यस्तो भन्दा थाहा पनि थिएन मलाई पहिला राम्रो लाग्यो अब थाहा पाएर अरूले पनि अब त फेरि बच्चा जन्मिन भयो भने फेरि त्यही जाने हो भनेर अरू पनि त्यही भन्छ अहिले चाहिँ अलिअलि व्यथा लागेपछि आफै गर्भवती भन्छु म हेल्पस जानुपर्छ मलाई हेल्पस जाऊ भनेर भन्नुभयो अनि हेल्पसमा जताउनु जाँदा नि हेल्पस आऊ है भनेर भन्नुभयो स्वयंसेविका दिदीले नि पटक पटक मलाई भेट्दै पछि जाऊ है जानुपर्छ अहिले घरमा चाहिँ फेरि हुनुहुन्न भनेर भन्नुहुन्छ हामी जानुपर्छ भन्ने कुरा धेरै गर्भवतीहरूले आफैले पनि भन्नुहुन्छ त्यसले गर्दा अब गर्भवती भनिसकेपछि त घरका अहिले अनिवार्य लानै पऱ्यो लानुहुन्छ पनि हाम्रो अहिलेलाई धेरै राम्रो भयो पहिल्यैभन्दा पहिल्यैको तुलनामा त धेरै राम्रो भयो